semi-finals of the tournament they demanded a lot, but especially that one. You saw players that normally last night it was rain. So, and some of them rested, some of them haven't even trained too much since. Again from Osso, that's a better ball. Doesn't find anyone, and there was a foul on Kubasi. And it was down to the fact that did not control the game. So they had to run a lot. They had to defend a lot. Live में के problem भाषा रहे इसको. And so, high speed runs. And a game that usually don't Oh guys, light चली रहा छ होला यार लेकिन मेरो त यहाँ प्रब्लम मात्र देखिरहेको छ लाइटमा. Okay, if live is on र कसरी हेरिरहेछ भने चाहिँ it's a lot of problem right now. Let's just see. Start on channel. I guess on set yeah. Okay. I guess yeah is live is called 11 live राख्नु. That will be better. Hans kata udah lewat. Oh guys, light चलिरहेछ है. So guys, live आसान चाहिँ सबैजनालाई वेलकम है. लाइभ वाच गरिरहेको छु म चाहिँ यो बार्सा भर्सेस सेभिला वाला गेम. त्यही हो 2 गोल स्कोर गरेको छ, 2 गोल नै पेनाल्टी छ र 2 गोल पेनाल्टी नै मलाई चाहिँ अलि बढी हार्स लागेको छ है. सो विचारहरु चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ. रोनाल्डो विथ नेपाली हाई. सो हेलो गाइस. Oh sorry, हेलो रोनाल्डो के नाम हो यो? एक्ज्याक्टली यहाँ लेख्नु. Okay. Okay, प्रोग्राम भएको छ सबैजनालाई हेलो. हाई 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 सबैजनालाई हाई. म लाइभ स्ट्रिम गर्न कोसिस गरिरहेको छु तर मलाई धेरै प्रब्लम आइरहेछ है गाइस. सो यसो माइन्ड नगरौँ. 16 जनाको लाइभ वाचिङ. ओके. Let me try first पहिला. Yes. Big fan. Thank you sir. Thank you big fan भन्नुभएको. अब नाम राम्रोसित पढ्न मिलेको छैन कि मलाई यहाँ गर्दा फेरिमा. म यहाँ लाइभ स्कोर सेटअप गरिदिन्छु. यो सेटअप गर्दै अलिकति आनन्द त हुन्छ. इटालियन सिरियामा पुग्यो फेरि. यसको यो सही लाग्छ क्या मलाई. ओपन सेटिङ. जस्ट एकैछिन वेट गरौँ है गाइस. सो गाइज च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब गरौँ. म लाइभ वाचिङ गर्दैछु. यहाँ यसो मोबाइलमा सेटिङ गर्दा अलिकति यसको भयो. ओके रुनीसित चान्स. ओके राम्रो ट्राई. आई थिङ्क अलि राम्रो क्रस गरे भए बेटर हुन्थ्यो. दिस शुड डु इट.
Okay. च्याट अलि राम्रोसित पढ्न मिलेको छैन है गाइस, सो यस स्क्रिन अलिक राम्रो देखाएको छैन है च्याट। डबल स्क्रिन किन देखाइरहेको छु फेरि? ओके, यति भएपछि लाइभ स्कोर पनि देखिन थाल्यो। डबल किन गइरहेको छ मिरर? अफसाइड। ओके, अहिलेसम्मको म्याच हेर्दाखेरिमा चाहिँ अलिकति राम्रो गेम राम्रै छ। लेभान्डोस्कीको क्लियर अफसाइड, जेरार्ड मार्टिनको पासेसहरू र ड्यानी ओल्मोको पनि राम्रो छ रियाक्सन। रुनीको गेम चाहिँ अलिकति हेर्न पाएको छैन, मलाई त्यो अलिकति गुनासो लागेको हो। अनि ब्याक गरेर खाँदै मसित अर्को डिभाइस छैन कि, नत्र भने च्याट पनि हेर्नु मिल्थ्यो। यति भएपछि मिल्छ होला अब। ओके, 5 जना हेर्नु भएको छ। सो वेलकम है, यदि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब पक्का गर्नु होला। यो म्याच सकिएपछि चाहिँ म सायद लगत्तै यसको रिभ्यू बनाउँछु होला। अब रिभ्यू त बनाउँला, तर अगाडिको 15 मिनट चाहिँ अलिकति राम्रोसित हेर्न पाएको छैन। यो लाइभ स्ट्रिम सेटअप गर्दा गर्दा दिमाग खराब भइरहेको छ धेरै बेर मेरो चाहिँ। ओके, मैले ट्याब्लेटमा हेरिरहेको छु कि त्यही भएर अलिकति ढिलो चलेको रहेछ। लङ बल आउट गएको रहेछ अलिकति। स्ट्रिम सेटअप गर्नु offside, sir. You're right, and I agree with you. It's 2-0, but what else is Barcelona doing in this half an hour? I think they just minimizing the efforts. नहीं offside भन्दा पनि ट्याकल मेरो offside त लानु। ओके गाइज, कसैलाई इन्ट्रेस्ट छ लाइभ फुटबल म्याच आफैमा के अरे आफ्नै मोबाइलमा हेर्ने इन्ट्रेस्ट छ भने चाहिँ यसो क्वेसन सजेस्ट गर्दा हुन्छ। म यो लाइभ च्याटमा पनि भन्दा हुन्छ, म भिडियोमा चाहिँ मेरो आन्सर दिन्छु, हेर्ने तरिकाहरू बताइदिन्छु। अब केही इन्टरनेटमा केही तरिकाहरू थियो, तर त्यो तरिकाहरू चाहिँ ब्यान गरिदिएको छ, कपिराइट इस्युहरू हुन्छ। सो त्यही भएर वेबसाइट्सहरू चाहिँ स्कोर 808 जस्तो वेबसाइटहरूलाई चाहिँ ब्यान गरिदिएको रहेछ यदि लाइभ म्याच हेर्ने भए चाहिँ। रिप्ले हेर्नु छ भने चाहिँ 2-3वटा वेबसाइट्सहरू छ। ओके, क्यान्सल ड्राइभिङ, रोनी स्पार्ट पनि राम्रो ट्राई चाहिँ देखिएको छ है। It's good, he is trying. लामासियाको ट्यालेन्ट्स होला चाहिँ राम्रो कुरो यो हो कि उनीहरूको चाहिँ सेलिङ पोइन्ट नै लामासिया बनेको छ। सो
एउटा प्लेयर चाहिँ अलिकति अलि हुन्छ नि स्टार टाइप बन्न थालेपछि चाहिँ उनीहरूलाई धेरै प्रमोट गर्छ क्या लामासियाको नामले नै उनीहरूलाई प्रमोट गरिदिन्छ क्वेसनहरू छ भने चाहिँ यसो के अरे कमेन्ट गर्न सक्नुहुन्छ यो लाइभ च्याटमा मिल्यो भने पढ्छु क्या मिलेन भने अब के नै भन्न सकियो र Okay. सेभियामा एक बेला त अलिकति चिन्ने प्लेयर्सहरू हुन्थ्यो अहिले त एउटा पनि छैन चिन्ने प्लेयर्सहरू लाइभ टाइमसम्म 2-3 मिनट ढिलो भइरहेको रहेछ लाइभ स्कोरसित Nice maneuver. Okay, Gerard Martin goes. Side. Max refresh गर्नु पर्ला जस्तो छ फेरि I need to change the position of this live setup. Still doing it, only guys. So लाइभ स्कोर नोटिस आइसक्यो गोल स्कोर गरेको सर्भरले एरर देखाइदियो फेरि Oh come on. Okay guys, Barcelona को थर्ड गोल पनि आइएको रहेछ है Come on यार सर्भर इस्यु आइरहेछ Dani Olmo Okay आजको म्याचमा चाहिँ अलि गोल जस्तो लाग्यो भनेको यही हो मलाई अहिलेसम्म थर्ड गोल आएको छ ओल्मोको आयो गोल अब दुई गोल राफिनाले स्कोर त गरेको छ तर त्यो चाहिँ पेनाल्टी थियो त्यो पनि अलि हार्स लागेको छ मलाई तर यो गोल चाहिँ जेन्युइनली गोल छ है ड्यानी ओल्मो धेरै दिन भएको थियो गोल स्कोर नगरेको र रिसेन्टको म्याचेसहरुमा फर्म पनि खराबै चलिरहेको थियो तर आजको म्याचमा चाहिँ ओल्मो राम्रो खेलिरहेको छ है एन्ड फाइनली ही इज एबल टु स्कोर nicely done by Dani Olmo Okay, half time अघि नै 3-0 भइसकेको छ र अब
सेभियाको म्याचलाई हेर्दाफेरिमा चाहिँ अब म्याच अघि नै के अरे हेड कोचले भन्न त भनेको थियो के अरे गेम प्लान चाहिँ के छ भनेर सोद्धाफेरिमा त्यही हो फेड इन गड आइ एम ह्याभिङ फेड इन गड मतलब के अरे भगवान् भरोसे भनिदिएको थियो उसमा पनि त्यस्तै देखिरहेको छ। सेभिया टिम डराइ खेले जस्तो लागिरहेको छ अहिलेसम्म। कोसिस नगरेको होइन, कोसिस गरिरहेको छ उनीहरूले, तर डराइ खेलिरहेको जस्तो मात्रै महसुस भइरहेको छ मलाई। आइ एम नट फिलिङ एनी थ्रेट फ्रम देम। अब चान्स नगराएको होइन, अगाडि 15 मिनटभित्रै चान्स गराइसकेको थियो। गएर रिप्ले नहेर भनेको रिप्ले नहेरी नहोला जस्तो छ यार, यस्तरी ल्याग गरेछ सर्भर। सो गाइस च्याटमा बसौँ है, यदि के अरे केही कुराहरू बोल्नु छ भने चाहिँ च्याटमा बसौँ। म खै देखिन्छ कि नै फेरि, अब सायद अब देखिन्छ कि। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरौँ है। यो भिडियो यो लाइभ सकेपछि म गर्ने फेरि के अरे डाइरेक्ट भिडियो रेकर्ड गर्छु होला रिभ्यू। नेटवर्क स्विच गरे के हो र यस्तो झ्याउ गरेको। डिफेन्डर 3 जनाले मार्क गरिरहेको छ, त्यसै सर्ट हानेर बसेछ फेरि सेभियाको। नेटवर्क के भएको छ र सर्भर एरर मात्रै देखाएको। कम अन। It's gonna be one heck of a problem maybe if they want to. Even the draw against Newcastle didn't take as many column inches as the election. It's a particular Spanish thing, I would say. Absolutely. Looking at information for this game today and in the main Catalan news websites, you had to scroll down and down and down and down. It was all about the election. Okay, Xavier Spark problems, Anna. You know why as well? Because there is lots of political. Nicely done. ओके, सेभियाको 9 नम्बर प्लेयरबाट चाहिँ राम्रो कोसिस थियो है। 2 जना डिफेन्डरलाई छलाएर निस्किसकेको थियो, तर बल पास गर्नु चाहिँ उसको गल्ती भयो। आफैले क्यारी गर्दा लगेको भए चाहिँ उसित चान्स हुन्थ्यो, बट बल पास गर्नु उसको क्वालिटेटिभ एरर देखिएको छ छ्याक्कै फेरि। त्यहीबाट चिनिन्छ नि त क्वालिटेटिभ एरर, क्वालिटी कतिको राम्रो छ प्लेयरको भनेर। एउटा पनि यसो चिन्ने नि प्लेयर छैन सेभियामा अहिले। गाइज क्वेसन छ भने यसो च्याट गरौँ है, अब सायद देखिन्छ कि अघि देखिएको थिएन च्याट। आएको छ र?
discussion about money. It's over 2 billion euros in debt, or 3.5 also to sort it out. I don't think anybody was that bothered about the economic side of it. We'll see. The results will probably come out about it. Okay, nice maneuver. क्यान्सेलको गेम इन्टेलिजेन्स यहाँबाट देखिन्छ कि अब गाइज थोरै कन्फ्युजन कम गरिदिउँ कि मैले ट्याब्लेटमा हेरिरहेको छु म्याच, सो त्यही भएर अलरेडी म्याच अलिकति 1.5-2 मिनट जति ढिलो चलेको छ र लाइभ स्ट्रिम पनि त्यस्तै 30 सेकेन्डदेखि 45 सेकेन्ड त्यस्तै कसो ढिलो चल्छ नेपालै भित्र भए पनि। सो अलिकति बुझौँ है। नाइस ट्राई लेभेन्डोस्की, तर ठिकै छ। सो यहाँ उसमा देखाएको भन्दा चाहिँ अलिकति ढिलो चलिरहेको छ है मेरो। Nice try. Real nice. यसको नोटिस नोटिफिकेसन नै कसरी अफ गर्ने? नोटिस म्याच I think this will do it. जोन गार्सिया यस्तरी माथि आछ, यही मिस्टेकले गर्दा खाम बेला बेला गोल खाइरहेको हुन्छ। Barcelona side at number 9 position, Lewandowski nearing the end of his career, and this season, as last season his numbers were terrific, but this season there has been a drop-off in terms of production and importance in the side. Ferran Torres, who's enjoying his best ever goal-scoring season, Okay. There are still question marks about his efficiency in front of goal. Yeah. And on that, I think conversations have started with Blauwich from Deco. ओके, यो 45 मिनटतिर चाहिँ बल्ल सेभिया अलिकति खुलेर खेल्न थालेको छ। 40 मिनटपछि अलिकति खुलेको छ। नत्र भनेहरू कोसिस नगरेको होइन, तर अलि डराइ खेले जस्तो लागिरहेको थियो मलाई अगाडिसम्म चाहिँ। नाइस। ओके, ब्याड कन्ट्रोल बाइ लेवा। Half time हुन्न रहेछ अब। कति टिम गर्नु? Managed a shot on target in this game. Sevilla. Here's Alexis Sanchez. And Alexis. Nicely. Okay. Ball म्यान मार्किङ भन्दा नि कम्प्याक्ट डिफेन्स राम्रो गरेछ यो 47 मिनेटमा पेनाल्टी बक्समा बार्सेलोनाले। म्युट किन भएको छ मेरो? सेभियाले गोल स्कोर गरे जस्तो गरे छ। नोटिस आइसक्यो तर मेरो यहाँ चाहिँ देखाएको छैन अलि। यही स्ट्रिम एरर भयो, स्ट्रिम के अरे लेट स्ट्रिम भनौँ न, स्ट्रिम ल्याग। यो चाहिँ गर्दिनै पर्यो भएन। ओके, क्रस भन्दा पनि उसको पोजिसनिङ चाहिँ दामी रहेछ के अरे ओसुलोको। ओके, म्याच हाफ टाइम भइरहेछ। राम्रो कम्पोजर देखायो ओसुलोले। क्रसिङ त राम्रै थियो, तर त्यो भन्दा राम्रो चाहिँ पोजिसनिङ भनौँ न, ठ्याक्क बल रिसिभ गर्न बसेको
एन्ड सर्ट पनि राम्रो छ उसले के अरे छेउमै हानेछ नि त नाइस जब डन बाई ओसो ओसो यो कुनै एकदमै सुनेको नाम चाहिँ होइन मैले लालिगाको अरू क्लबको म्याचेसहरू चाहिँ मैले खासै हेर्दैन सो त्यस्तो चिनेको प्लेयर्सहरू चिनेको नामहरू चाहिँ छैन है सेभियामा एउटा एलेक्सा स्यान्चेज हो अहिले रिटर्न आएको ऊ अलि बढी चिनेको सो हाफ टाइम चाहिँ 3-1 को स्कोर लाइनमा भएको छ सो लेट्स सी ओके अब चाहिँ एकपालि स्ट्याट्सहरू हेरौँ है त यो म्याचको यो गाइज क्यान स्टे अन म यसो स्ट्याट्सहरू देखाइदिन्छु यतिकै लाइभ ongoing match half time okay Daniel Rafinha को 2 गोल ओसो को 1 गोल जुआनलो स्यान्चेज को असिस्ट छ नाइस गोल अब प्लेयर्सहरू इन्जर्ड भयो तर ओभरभ्यू स्ट्याट्स हेर्दा पोजेसन चाहिँ सेभियाले पनि राम्रै पोजेसन राखेको रहेछ मैले ख्याल नगरेको बार्सिलोनाले 60 सर्ट लिएको छ सेभियाले 5 सर्ट अन टार्गेट बार्सिलोनाको 5 छ भने सेभियाको ओन्ली 1 सर्ट अन टार्गेट बार्सिलोनाले सर्ट ब्लक गर्न सकेको छैन तर सेभियाले 3 सर्ट चाहिँ ब्लक गरेको छ एट्याक्समा पनि ओके डेन्जरस एट्याक्समा सेभिया अलि अगाडि देखिएको छ फ्री किक्स क्लियरेन्समा चाहिँ बार्सिलोना अझै पनि टपमै छ 6वटा क्लियरेन्स हाफ टाइममा अगाडि नै पासिङ एक्युरेसी ठिक छ 88 234 र 260 पास पोजिसन अनुसार ठिकै हो 234 र 260 सो गाइज म्याचको बिचमा चाहिँ यसरी युज पनि हेर्नुपर्छ कि बेला बेलामा के अरे स्ट्याट्सहरू के छ टिमको पर्फर्मेन्स यसबाट पनि अलिअलि देखिन्छ अब प्लेयर एक्ज्याक्टली कस्तो खेल्यो त्यो त थाहा नहोला तर प्लेयर्सहरूको पर्फर्मेन्स लेभल चाहिँ यसबाट पनि अलिकति आइडिया लाउन सकिन्छ गाबी अभाइलेबल साँच्ची मैले अपडेट दिनु बिर्सेको गाबी चाहिँ अभाइलेबल छ मैले भन्न त भनेको थिएँ यो अघिको भिडियोमा पनि त्यही पनि ठिकै छ जाबी यसपार्टको गेमको कुरा गरौँ त मलाई जाबी र रुनीको गेम चाहिँ खासै देखिएको छैन अहिलेसम्म त्यही पनि रुनीलाई चाहिँ 70 मिनटसम्म चान्स दिने हो कि भन्ने अब मेरो विचार हो तर हान्सी फ्लिकले चाहिँ के गर्छ लेट्स सी अनि अरू म्याचेसहरूको रिजल्ट पनि हेर्नु पर्यो थोरै ओके युनाइटेडले 3-1 को स्कोर लाइनमा एस्टन भिलालाई जितेछ त्यो पनि सब हाफ टाइम पछि नै भयो जति ड्रामा हुन थियो क्रिस्टल प्यालेस लिड्स 0-0 एस्पानियल 2-1 ले हारेछ मायोर्कासित जेनोवा ठिकै छ अब हाफ टाइमसम्म त हामी 3-1 को लिडमा छौँ के अरे हाफ टाइम पछि के हुन्छ गेम बरु मलाई यो चाहिँ गेममा जाँदाफेरिमा अलिकति बिचरा भन्नु मन लाग्यो स्पर्सलाई हेर्दाफेरिमा स्पर्सको टिमको कति 13जना जति आउट छ योसँग गर्नफेरिमा ओडोबर्ट बेन्टाकर बकबल बेन डेभिस कुडुस कुलेसेप्स्की म्याडिसन उडोगी पालिना क्रिस्टन रोमेरो र मिकी भ्यान्डेभेन मेन प्लेयरहरू सबै इन्जर्ड भएर आउट छ स्पर्सको लिभरपुल यो म्याचमा जाँदाफेरिमा अलिकति दुःख लाग्यो लिभरपुलको लागि एकदम सजिलो म्याच हो अब हेर्दा त त्यही पनि लिभरपुल अब फम्बल गरिदिन्छ कि के थाहा ओके गाइज क्वेसन छ भने यसो च्याटमा सोधौँ है कमेन्ट देखिन्छ भने चाहिँ आल ट्राई टु एन्सर सो
Mhm. Okay, it's on half time right now. Sẽ hटा sẽ नहीं किया हो म मेरै लाइभ हेर्छु त्यसो भए ओके म मेरै लाइभ हेरिरहेको छु हजुरलाई राज ओके म मेरै लाइभ हेरिरहेको छु कसरी हो लाइभ गेम हजुरलाई राज ओ मेसेज त धेरै नआएको मैले हेर्नु नमिलेको रहेछ सरी है गाइज यदि अहिले पनि हेरिरहनु भएको छ चाहिँ कसरी हो लाइभ गेम हेर्नको लागि चाहिँ अब एउटा स्कोर 808 भन्ने वेबसाइट छ यदि त्यो वेबसाइट चाहिँ ब्यान भएको छैन भने चाहिँ त्यहाँबाट हेर्न मिल्छ लाइभ वेबसाइटबाटै त्यसको एप पनि आउँछ आउन त तर म प्रिफर गर्छु वेबसाइट यदि त्यो वेबसाइट काम गरेको छैन भने चाहिँ यु क्यान डाउनलोड के अरे क्रिकिफाई टिभी एप यो क्रिकिफाई टिभी भन्ने यो एप छ एउटा यो चाहिँ एपबाट डाउनलोड गर्न मिल्छ त्यो डाउनलोड गर्न मुस्किल छैन क्रोमबाट त्यही क्रिकिफाई टिभी गरेर गरिदिने हो के अरे पिएनजी यहाँबाट चाहिँ क्रिकिफाई टिभी यो उस गऱ्यो के अरे सर्च हान्ने यहाँ क्रिकिफाई टिभी लेखेर यही माथिकै यही नै हो 6.2 यसलाई चाहिँ यहाँबाट डाउनलोड गर्न मिलिहाल्छ यो वेबसाइट खोल्यो एउटा यसो एड्स फेरि अनि यहाँबाट म अब यहाँ दुईवटा अप्सन छ क्रिकिफाई टिभी डाउनलोड इनबिल्ट भिपिएन र नो भिपिएन रिक्वायर्ड तर म प्रिफर गर्छु यो चाहिँ इनबिल्ट भिपिएनवाला यो डाउनलोड गरेर हेर्ने स्कोर 808 अलि अस्ति मैले हेर्दाखेरिमा चाहिँ मलाई एक्सेस दिएको थिएन क्या सायद ब्यान भयो जस्तो लाग्छ मलाई त्यो चाहिँ हेर तर सजिलो चाहिँ यो क्रिकिफाई टिभी छ यति बेला यहाँबाट आएर यहाँ अप्सन छ अब मोबाइलको एन्ड्रोइड भर्जन कति हो तपाईँको सो एन्ड्रोइड भर्जन 6 देखि लिएर एन्ड्रोइड भर्जन 16 सम्मको लागि छ अब मेरो चाहिँ एन्ड्रोइड भर्जन 12 हो बेस्ड अन 12 हो यति बेला अब 13 14 कसोको अपडेट चलाइरहेको छु म त्यही पनि एन्ड्रोइड भर्जन अब मेरो चाहिँ जस्तै 12 भयो त्यहाँबाट चाहिँ म 12 मा ट्याप गरेँ अनि यहाँ मुनि आएर यहाँ यो तीनटा अप्सन छ जुन चाहिँबाट डाउनलोड गरे नि भयो एउटा ट्याप गरेर डाउनलोड हुन्छ अब मैले पहिले डाउनलोड गरिसकेँ यहाँ डाउनलोड अगेन भनेर देखाइरहेको छ डाउनलोड गरेर इन्स्टल गरेर हेर्न मिल्छ मजाले सो यो क्लिपलाई चाहिँ म काटेर मेरो रिभ्यू भिडियोमा राखिदिन्छु या कुनै अपडेटवाला भिडियोमा राखिदिन्छु नभए यहीँ हेर्नु भएको छ भने चाहिँ ठिकै छ सो यति बेला चाहिँ एकजनाको मात्रै वाचलङमा एकजना मात्रै हुनुहुँदो रहेछ ठिकै छ केही छैन यदि जसले हेरिरहनु भएको छ उसलाई तपाईँलाई नि हेर्न मन लाग्छ भने चाहिँ मैले तरिका देखाइदिएको डाउनलोड गरेर तरिका म्याच लाइभ नभए म क्लिप काटेर राखिदिन्छु के अरे मेरो भिडियोमा पनि यो यदि गेमहरू चाहिँ लाइभ हेर्ने गर्नुहुन्छ अब टिभीमा हेर्नु भएको छ भने चाहिँ टिभीमा हेर्नु होला म त्यसैमा रिकमेन्ड गर्छु म चाहिँ के अरे ट्याब्लेटमा हेरिरहेको छु ओके म्याच सुरु भएछ सेकेन्ड हाफ म्याच सुरु भएछ So let's get back to the stream.
म्याच त सुरु भइसकेको छ तर मेरो चाहिँ यहाँ उस छ कि म यो ट्याब्लेटमा हेरिरहेको छु ल्यापटप होइन ट्याब्लेट हो यो त्यही भएर अलिकति ढिलो चलेको छ लाइभ म्याच हेर्नु छ भने चाहिँ अब मैले अगाडि चाहिँ तरिका बताइदिइसकेको छु के अरे कतिजना हुनुहुन्छ एकजना ठिकै छ आफैले डाउनलोड गरेर हेर्न छ भने चाहिँ त्यहाँबाट हेर्नु होला नभए म भिडियोमा राखिदिन्छु क्लिप अब म्याच रिस्टार्ट हुनलाई तुरन्त सेकेन्ड हाफ स्टार्ट हुनलाई नेमारवाला क्लिप आइरहेको छ अब हेर्ने अरू पनि तरिकाहरू छ जस्तै जिएक्सआरहरू भयो तर म चाहिँ त्यो रिकमेन्ड गर्दिनँ किनकि त्यो चाहिँ प्रिमियम खोज्छ क्या र लाइभ फुटबल म्याच हेर्नको लागि अरू एप्सहरू पनि छन् तर उनीहरू चाहिँ अलिकति ढिलो प्रोसेस गर्छ एक त ढिलो चल्छ क्या त्यही माथि उनीहरूले प्रिमियम खोज्छ क्या राम्रो चलाउनको लागि सो म चाहिँ रिकमेन्ड गर्दिनँ यदि घरमा टिभी छ भने चाहिँ र केबल जोडेको छ भने त्यो बेटर हुन्छ ठुलो स्क्रिनमा हेर्नको छुट्टै मजा हुन्छ क्या अब हेर्न चाहिँ मोबाइलमा पनि हेर्न मिल्छ सानै स्क्रिनमा पनि सेकेन्ड हाफको स्टार्ट्सहरू के छ म्याच स्टार्ट भएको छैन क्या अझै पनि ओके लिभरपुल स्पर्सवाला म्याच स्टार्ट हुन लागेको छ जोन गार्सियाको रेटिङ खराब देखाएको ड्यानी ओल्मोको रेटिङ 8.4 दामी खेल्न त राम्रै खेलिरहेको छ तर यति दामी पनि खेले जस्तो त मान्थेन ओल्मो पेड्रो र बर्नलको कन्ट्रोल छ ओल्मोको गेम अब सेभियातिरबाट पनि भन्ने चाहिँ एकर एडम्सले चाहिँ चान्स बनाएको थियो तर आफैले बिगारेको हो जुआनलो स्यान्चेज र ओसोको पनि गेम एकदमै राम्रो गएको त होइन त्यही पनि अरूको भन्दा चाहिँ बेटर नै छ क्याम्प नो साँच्चै क्याम्प नो फेज 1C पनि खोलेको अहिले 62,000को क्यापासिटीमा खेलिरहेको छ है लाइभ म्याच फेरि अरू छैन क्या होइन मेन्जवाला सकिएछ ओलम्पिक लियोन गेम अब स्टार्ट हुन्छ होला सायद ओके सायद म्याच अब स्टार्ट हुन्छ होला उस हुन थालेछ देखिन थालेको छ भिडियो धेरै देखायो भने फेरि कपिराइट स्ट्राइक आइहाल्छ प्रब्लम त्यही छ सो गाइज अघि कसले मेसेज गर्नुभएको थियो त्यो मेसेज गरे कमेन्ट गर्नुभएको थियो लाइभ च्याट त्यो च्याट चाहिँ मैले हेर्न मिलेको थिएन त्यसको लागि चाहिँ सरी है यहाँ राम्रोसित नदेखाएको हो कि मेरो मोबाइलमा त्यो प्रब्लम चलिरहेको थियो र यो लाइभ स्ट्रिम सेटअप गर्न नै फास्टै झ्याउ भयो मलाई आज स्मलको च्याट सेटिङ हाफ टाइममा अब सकिनु पर्ने हो त
ओके प्लेयर्सहरू आउन थालेको छन् अब गर्मी पनि होला ओके प्लेयर्सहरू टनेलमा कुरा गर्दैछ यति बेला म्याच सुरु चाहिँ भएको छैन अब सायद कमेन्ट पढ्न मिल्छ कि यसो च्याट गर्न सक्नुहुन्छ अब म कोसिस गर्छु कि यदि पढ्न मिलेन भने चाहिँ ठिकै छ म म्याच पछि गएर लाइभ च्याट हेरौँला के भन्नु भएको थियो ओके प्लेयर्सहरू बल्ल ग्राउन्डमा आएको छ कि सेकेन्ड हाफ सुरु हुन्छ होला अब 1-2 मिनट सायद एउटा छुट्टै भिडियो बनाउनु त होला बरु कसरी हेर्ने गर्ने भनेर च्याट युज गर्न नमिलेको हो र एक्सेस नभएको हो र च्याटको ओके लाइभ टाइममा चाहिँ म्याच सुरु भइहाल्छ तर मेरो साथ चाहिँ भएको छैन अलि सेभियाबाट चेन्जेसहरू आएको छ एयुके कार्मोनालाई निकालेर एयुके हालेछ यो भार्गासलाई पनि घुसाएको छ एडम्सलाई निकालेर माउपे रहेछ भार्गास भार्गासलाई पनि घुसा रहेछ सुवाजोलाई निकालेर सेभियाले सेकेन्ड हाफमा जब 3टा चेन्ज गरेछ ओके बार्सिलोना हान्स फ्लिकले चाहिँ पेड्रीलाई रेस्ट दिनको लागि निकालेछ फर्मिनलाई घुसाएको छ एन्ड हाम्रो अब मिडफिल्ड कन्ट्रोल चाहिँ त्यही बर्नालकै हातमा आउँछ बाँकी आज ड्यानी ओल्मो पनि गेम राम्रै गइरहेको छ सायद त्यही भएर होला पेड्रीलाई रेस्ट दिन खोजेको क्यान्सेलो अलिकति कोसिस त थियो तर द्याट वन्ट बी इनफ consecutive starts in La Liga. A bit of a rest today. Who, before the rebuilding of the Camp Nou and the restart of the time of Barcelona Club, had only played 4 minutes in the Camp Nou. Yes. रोनीले टाइम त डिजर्भ गर्छ तर आजको म्याचमा चाहिँ रोनी देखिया जस्तो लाग्छ नि मलाई सुरुतिर अलिकति देखिया थियो तर 15-20 मिनटपछि रोनी देखिया जस्तै मानेको छैन जाभी एस्पार्क पनि त्यस्तै भएको छ हराएको छ रोनी र एस्पार्कको पार्टनरसिप त देखिएको तर उनीहरू धेरै देखिया छैन हामीसित 3-1 को स्कोर लाइन अब लिड त छ 2 गोलको त्यही पनि एक्सपान्ड आवर लिड Gerard Malvin. That's right. Let's put forward towards Mopai.
Olmo. Nicely done by Rafinha. Gets Rafinha, past nice. Juanlu. It's a great ball in. Okay. Nice cross it or player can bet on a guy to do janaलाई mark गरेको थियो नि त उता रोनीलाई. So that was obvious. Match was हुनेवाला थिएन. Positional football, of course. But when you have Rafinha, when you have Dani Olmo, Fermin, quick transitions should be a part of the team, and of course, by nature, Hansi Flick being German, that's what he likes, and that's what has made this team so dangerous. The ability to do that very well. My of course in series. Ek masih agadi notice. Keep it in and put it in. Yeah, he scored. Up to 75 goals now scored this season. They scored 100 plus league goals 9 times in their history. 7 of them Lionel Messi. The other 2 times were in 96-97 and last season. 2 goals. They are on course potentially for another 3-digit season in terms of goals scored. Although 9 of the last 10 games were scored by non-strikers. Just going through it with no draw at the moment. Sorry, पहिले notification दिएर मजा खराब गरिदिनु. 7 points. This season with 14. Okay. He's still 18. He is still 18 until the 13th of July. Which is the day before. As Daniel Malvo starts attacking mid ko रूपमा गरेको हो त्यही पनि he is playing more of as a center midfielder than an attacking midfielder. He'll definitely be 19 at the start of the final. He's there. Remains to be seen. Nice. The ball from Cancelo is found. Okay. Now it's well read. Yeah. Not to be read by Goodell. Nice try. Bernardo cross चाहिँ अलिकति half-hearted cross लाग्यो. तर ठिक छ राम्रो कोसिस थियो. Given the age, he is just 18. उसलाई अब ब्लेम पनि गर्न मिल्दैन. जम्मा 18 वर्षको प्लेयर त हो. Interesting that there is not really holding midfielder for Barcelona. Bernal can do that role, of course, but I think he's more comfortable a little bit further up. He is doing that role, the young role, if you like. Here is Bernal. Spanned. Doing it well. मलाई अलि हेर्नु मन लाग्यो रुनीको गेम हुन्छ तर रुनीको गेम देखिएको छैन क्या आज. अब होस्टिङ गर्यो भने नि के गर्ने हो उतिर बल पनि गएको छैन. तै पनि एक्सपेक्ट गर्न मिल्छ नि प्लेयरबाट हाम्रो प्लेयर भएपछि. Okay, Fermin. Nice. It's deflected. Yes. And in for the hat-trick for Rafinha. Rafinha has a hat-trick, guys. Big celebration. Dammi. Scoring his third, Barcelona's fourth. Really important for them to score at the start of this second half. Dammi goal, like. Now this is a proper goal from Rafinha. अगाडिको अब दुईटा पेनाल्टी गोल अब त्यसलाई गोल होइन भन्न मिलेन के रे. त्यही पनि मलाई चाहिँ अलिकति हार्स लागेको थियो नि त. सो त्यही भएर म मान्न पाएको थिएन. गोल चाहिँ दामी थियो. Strong pass, avoided any defender, but it was a difficult control that Rafinha did wonderfully with his left foot. And of course, once it's inside the box, turned towards the goal, he was always going to shoot, and it's Woodley who hits the ball for the deflection. यसमा किन 3 गोल देखाइरहेको छ? सर्भर भइसक्यो त्यो. Certainly will. And the assist from Fermin. Actually, when Fermin got in that kind of position, expected him to shoot. Yeah. He's done that very well. But also, you have to say he's not a egotistical player. Given the opportunity to see with Rafinha in his half term, so really well placed to do something inside the box, he went for the better choice in this occasion. It's Rafinha's first hat-trick since the 31st of August 2024. Yeah, 4 भइया छ त्यो.
बेला बेला के ग्लिच हुन्छ यार यो उसको पनि ओके फेरि सर्भर प्रब्लम आयो रिलोडिङ यार Lewandowski, who read the header back well. लेभानडस्की पनि आज घोस्ट गरिरहेको छ है Luis Gudel. अब धेरै देर भयो ऊ राम्रोसित खेल्न पाएको छैन म्याच फिटनेस कमै छ भनौँ सायद त्यही भएर पनि होला लेभानडस्की ट्राई गर्न सकेको छैन त्यही पनि he should be doing better than this तर एज पनि भइसक्यो सो I'm not gonna blame anyone at this moment र नेक्स्ट म्याचमा गएर फेरि हामी हाई इन्टेन्सिटीमा खेल्नुपर्छ सो प्लेयरहरू फेरि रेस्ट गर्न पनि जरुरी छ अघि But that's because Barcelona have been very alert when they lose the ball. Everybody's there because they're slow build-ups, so it's difficult to beat that. Now we have 3 goals difference, so we can relax. It's like you see all that space behind them. I don't think. I think we should not relax at this moment. Even but when you've got the opportunity to have intensity down गर्न चाहिँ सकिन्छ. You don't have time. You don't have time to take a good decision. So you just because you fear of losing it, you end up doing a bad pass or a quick pass or a rush pass, and that's what Barcelona playing with. It's risky, but top of the league. Intensity, they are maintaining it, and that's a good thing. आज त खाना पनि खाएको छैन के Top for Rooney. Hoping to make an impact on a rare start with nice control. While on the bench. Too much impact on this game with Barca so far. This Femi has ready. Yamalpai is telling his teammate he should have played. अब फर्स्ट हाफमा पनि मैले पेड्रीको चाहिँ गेम त्यति देख्न सकेन तर बर्नाल चाहिँ एकदमै दामी खेलिरहेको थिएँ म नोटिस गरिरहेको थिएँ बर्नाललाई ओके त्यो त नभेट्ने होला नि थियो जसरी नि ब्याड क्रस तर ठिकै छ अफेन्सिभली सायद अब क्यान्सेलोको इन्टेलिजेन्सले गर्दाखेरि हो क्या अफेन्सिभली हि इज बेटर देन आलेखान्ड्रो बाल्दे because his shot was on target when it was deflected. Here's Ijuke for Sevilla. Watched by Xavier's fan. Something to consider for Barcelona that in the last 2 attacks, the player on the ball has had time dominating the Silva taking it up to find a player in space. Okay, playersहरूले चाहिँ इन्टेन्सिटी डाउन गर्न खोजेको जस्तो चाहिँ लाग्ने मलाई Okay. जेरार्ड मार्टिनको मिस्टेक तर ठिकै छ बल रिकभर गरिसक्यो अफसाइड अफसाइड थिएन कि है त्यसमा बार्गास Okay, ref sideline to ref for mistake, Sano. But yes, Sevilla would be 5 points above the relegation zone. Still don't think
anyone truly believes Sevilla will be relegated this season, but that is closer, much too close for comfort. So, in that same interview, Shaw was talking that him Gavi Benza was a to the side after 5 months, that everybody benefits from having the same manager and the same ideas. Once they've been introduced to be developed, managers and players is an obvious statement to make. But I'm curious to see the Sevilla with the players that Almeida will like, or with the style that he requires, players that the club can find for him to stay a bit longer. Obviously, he has convinced everyone that he should be the manager. Let's see if there's a change of ownership. Nice. But the team is mistake. Strong day to say it, maybe, but they got the amount of points that no one expected. 31 out of 27 matches. Okay, watch out. Okay, nice. आज डिफेन्समा पनि त्यस्तो फ्रेलिटिजहरू चाहिँ देखिएको छैन है। अब जुन एक गोल खाएको थियो त्यसमा अब प्लेयरलाई के अरे मार्क नगरेको भन्दा पनि त्यो सुओको नै उस हो के अरे उसको इन्टेलिजेन्स भन्नु पर्ला। तर डिफेन्सिभ फ्रेलिटिजहरू चाहिँ मलाई आज त्यस्तो देखेको छैन है। अब क्रसेसमा चाहिँ म्यान मार्किङ बार्सेलोनाको कमजोरी नै हो, त्यसलाई नाइ भन्न मिलेन। बट दे आर डुइङ ग्रेट ओभरअल। आज जिरार्ड मार्टिन र कुबार्सीको गेम पनि एकदमै राम्रो गएको छ। सायद न्युकासल युनाइटेडको एगेन्स्टमा पनि यही डिफेन्स लाइन नै पेयर अप हुन्छ होला मेरो हिसाबमा। चेन्ज अब एट्याक लाइनमा चाहिँ अलिकति हुन्छ नै। हेभी रोटेसन एक्सपेक्ट गरेको थिएँ तर रोटेसन चाहिँ अलिक कमै छ। ओके नाइस क्यान्सेलो नाइस क्यान्सेलो दामी सोलो गोल हाल्यो नि त। एक्लै लयो, बल रिकभर गऱ्यो, एक्लै लयो र एक्लै गोल पनि छिरायो, एकदमै दामी। अब उसित के अरे अप्सन त थियो उता फर्मिना पास गर्ने, रुनी पनि सँगै रनिङ दिइरहेको थियो। तर क्यान्सेलो चाहिँ मैले यही अघि यो लाइनमा नै अगाडि नै भनेको थिएँ कि क्यान्सेलो चाहिँ बाल्दे भन्दा पनि बेटर लाग्छ मलाई एट्याकिङ अफेन्सिभ हाफमा चाहिँ। उसको इन्टेलिजेन्सले गर्दाखेरि मैले आफैले भनेको थिएँ। अनि क्यान्सेलोले चाहिँ भर्खरै प्रुभ पनि गरेको छन् मैले भनेको कुरा चाहिँ। नाइस जब डन बाइ क्यान्सेलो। दामी प्लेयरको टाङ गोलकिपरको टाङमुनिबाटै छिराएको छ गोल, दामी। यदि कोही प्लेयर बार्सेलोनामा खेल्न चाहन्छ भने चाहिँ दे सो डिटर्मिनेसन लाइक दिस। क्यान्सेलो सिटीमा ह्याप्पी थिएन तर बार्सेलोनामा आएपछि एकदमै ह्याप्पी थियो। अब डिफेन्सिभ फ्रेलिटिजहरू त छ, कमजोरी छ उसको, तैपनि डिटर्मिनेसन चाहिँ राम्रोसित देखाएको छ नि त क्यान्सेलोले। सो नाइस अफ डन। अब हामीले 4 गोलको लिड त लिइसक्यौँ के अरे, 5-1 स्कोर लाइन छ। आई थिङ्क वी सुडन्ट ह्याभ कन्सिडर्ड द्याट गोल। त्यही पनि ठिकै छ। हाम्रो जोन गार्सियाको लागि चाहिँ अब उस भयो, क्लिन सिट गयो भन्नु पर्दा, नत्र भने चाहिँ ओभरअल गेम दामी गरिरहेको छ है। अब इन्टेन्सिटी पनि हाई इन्टेन्सिटी नै छ। यो इन्टेन्सिटी चाहिँ न्युकासल युनाइटेडको एगेन्स्टमा मेन्टेन गर्न सकिन्छ कि नै भन्ने कुरो। नाइस। सो हेलो ड्युड को हुनुहुन्छ अब हेरिरहनु भएको छ। एकजना अघिदेखि साथ दिनुभएको छ फुल लाइभमा चाहिँ, त्यसको लागि थ्याङ्क यू। साँच्चै नै
धेरै धेरै धन्यवाद छ है साथ दिनुभएको छ अघिदेखि हेरेर मलाई लाइभ वाचलङमा। ओके प्रेजेसहरू आएको छ आज बार्सिलोनाको क्याम्पमा फर्स्ट टाइम 62,000 क्यापेसिटीको साथमा खेलेको छ नि त, फुल स्टेडियम भरिएको छ आज। ओके गाइज आजको दिनै फेरि इलेक्सन पनि हो है, बार्सिलोनाको प्रेसिडेन्सियल इलेक्सन पनि हो। अब क्यान्डिडेट्स त भिक्टर फन र जोन लापोर्टा नै हो। अब मन त मलाई दुवैजना पर्दैन, त्यही पनि बेटर चाहिँ मलाई जोन लापोर्टा नै लाग्छ, किनकि उसले गर्दा नै हामी यहाँ अहिले क्याम्पमा खेलिरहेको छौँ। हामी अहिले प्लेयरहरूलाई साइन गरेर रजिस्टर पनि गरेका छौँ जसो कसो गरेर भए पनि। र फाइनली गएर बार्सिलोनाको स्यालेरी क्याप पनि 80 मिलियन युरोज बढेर 400 मिलियन युरोज कटेको छ नि त। पहिला 350 मिलियन हो कि त्यस्तो कसो त्यो स्यालेरी क्याप। नाइस अफ आई थिङ्क फल त्यो पेनाल्टी एरिया भन्दा नि त्यस्तो सर्कलतिर थियो। ओके सायद यामाल र गाबी आउँछ होला अब, उनीहरू तयार गर्दैछन् छिर्नको लागि। त्योभन्दा पनि बरु लेभान्डोस्कीलाई निकालेर उस गऱ्यो हुन्थ्यो क्या, रुनीलाई बरु गेममै राख्यो भने उसलाई स्ट्राइकरको रूपमा या कतै हुन्छ। तर राफिनालाई पनि रेस्ट दिनु परेको छ, बरु रुनीलाई राखेर यामाललाई घुसायो हुन्छ, राफिनालाई रेस्ट दियो हुन्छ, किनकि राफिना हाम्रो नेक्स्ट म्याचमा जाँदाखेरिमा एकदम इम्पोर्टेन्ट प्लेयर रहनेछ। बट हान्सी फ्लिकले चाहिँ के डिसिजन लिनेछ थाहा छैन। जावी एस्पार्स ओके रोनाल्डो अरब हो, मार्क कसाडो, उनीहरू दुईवटा पनि आउँछ होला सायद। लेट्स सी को आउनेछ। ओल्मो ओके लेवा हेरेर बसेछ। Okay, come on. Nice. बल भेट्न सक्यो भाइ यार। जावी एस्पार्टको कोसिस राम्रो थियो तर ठिकै छ, बल भेट्न सकेन। क्यान्सल हो। ओके नाइस जब। ओके यामाल अरौ हो र मार्क कसाडो छिर्दैछ। हुन त कसाडो नखेलेको पनि धेरै दिन भएको थियो, धेरै दिन भएको थियो होला नि अस्ति हट्नु खेलेको, तैपनि खासै गेम टाइम पाएको छैन नि त मार्क कसाडोले। मार्क बर्नरले गेम धानी पाएको छ एक्लै। ओके रुनीलाई बाहिर निकालेको छ। आई थिङ्क रुनीलाई पनि राख्दा हुन्थ्यो, राफिनालाई रेस्ट दिएर। बट ठिकै छ, हान्सी फ्लिकको अब थर्ड प्रोसेस उसको के छ। अब साँच्ची भन्नु त रुनीको गेम चाहिँ मलाई खासै राम्रो लागेन यो म्याच। त्यही पनि उसले चाहिँ गेम टाइम पाएको छैन, सो म्याच सार्पनेस चाहिँ त्यही भएर कमी भएको होला। म उसलाई चाहिँ ब्लेम गर्दिनँ, किनकि प्लेयरलाई म्याच सार्पनेसको लागि चाहिँ गेम टाइम एकदमै जरुरी हुन्छ। ठिक छ, मार्क बर्नरलाई निकालेर कसाडोलाई घुसाएको छ, अनि अरू के अरे रुनीलाई निकालेर यामाललाई। जिराड मार्टिनलाई कुबार्सीलाई हातले निकालेको। नाइस। ओके जावी एस्पार्टको सानो मिस्टेक, पेस अलि बढी भयो। क्यान्सलरलाई निकालेर अरूहरूलाई घुसाएको छ। ठिक छ, जिराड मार्टिन लेफ्ट ब्याकमा आएको छ। नाइस जब जोन गार्सिया। ठिक छ, ओके नाइस जब डन बाई जिराड मार्टिन। अब ब्लक गऱ्यो भन्दा पनि बल चाहिँ
एक गोल खाएर पनि जोन गार्सियाले चाहिँ म्याच आज दामी खेलेको छ है। Rafinha is still on and has scored a hat-trick. Barca 5-1 up. Got a physically really demanding game coming up against Newcastle. He is a player who Guys, आवाज त आछ होला के? physically when he's out there. There's no half measures for Bro. Rafinha. And you've got someone on the bench like Marcus Rashford who can come on here. Here is Agume into the box. Okay, nice. Cleared by Olmo. Towards Lamine Yamal up against Osso. ठिक छ। कुबार्सीको डिफ्लेक्सन र ओल्मोको क्लियरेन्स। Bad window. Nice run by Firmin. Okay, Firmin to ball control. Okay. बेटर गर्न सक्छ तर ठिकै छ फर्मिङको बल कन्ट्रोलमा फर्मिङबाट चाहिँ बल कन्ट्रोलको लागि एक्सपेक्ट पनि गर्दिनँ किनकि हि इज मोर अफ एटाकिङ मिडफिल्डर देन अ सेन्टर मिडफिल्डर सो मैले एक्सपेक्ट पनि गरेको थिएन राफिना कर्नर किक टेक गर्दैछ अब बार्सिलोना कर्नर किक्समा विक पनि छ र गोल स्कोर पनि गर्न सक्दैन सो लेट्स सी Okay. Bad header by Oro. सायद नेक्स्ट म्याचमा जाँदाखेरि अरूहरूलाई पनि खेलाउँछ होला किनकि वी निड के अरे यस हुन्छ नि अलिकति फिजिकलिटी चाहिन्छ सो अरूहरू चाहिँ इम्पोर्टेन्ट रहन्छ ब्याड हेडर stats count or should have been lame, not really that important. But the ones that look like chances have been converted to goals. Apart from that one, really should have been a goal. It's a very clear chance for Ronald Araujo. There's a change in the back for Sevilla. So going off to be replaced by Castrin, like for like. Okay, 1 घण्टा 8 मिनट भएछ मैले लागि सुन गरेको ठिक छ राफिना खास भन्ने त जिराड मार्टिन पनि अफेन्सिभली एकदमै राम्रो छ है प्लेयर लास्ट सिजन के अरे युसिएलको क्याम्पेनमा छ्याक्क देख्न पाइएको थियो के इन्टर मिलानको एगेन्स्टमा 2 असिस्ट एक्लै दिएको थियो नि त बल क्यारिङमा पनि एकदमै राम्रो छ भनिदिनु तर बेला बेलामा चाहिँ एकदमै राम्रो क्यारिङ गरेर जाने गर्छ जिराड मार्टिन हामीले सायद अरूहरूलाई चाहिँ लेफ्ट साइड सेन्टर ब्याकको रूपमा पनि टेस्ट गर्नुपर्ने हो किनकि हि इज भेरी vulnerable आँखा पर्न थालेछ गाइज मेरो हल्का हल्का Perhaps at some point if games, if he's had a very good game, he may do one or two things more than. But generally, there are things to win an advantage. Nice. ले आफ्नै प्लेयरहरु जुडेर बस्यो नाइस पुश सर ओके पुश त छ तर पेनल्टी नो नॉट अ चान्स
72 मिनटमा जावी एस्पार्क को पुश So it's a good ball in. Garcia finds Olmo. No time waste. Plenty of runners up ahead of him. Rafinha was calling for it. It's with Lamine. Olmo continues his run forward. He finds space with the pass. Dummy space for that. Rafinha just slows things down. Here the grada de animación. Supporters behind the goal to our right, around 800 of them. Good job to keep singing, keep the atmosphere up. It does feel there's been much more atmosphere in this stadium. Okay, bad mistake. Previous matches. Often hear the players talking. Still sometimes hear the players talking in this Bad thoughts. It's been a bit noisier, a bit more of an atmosphere. Xavi Hernandez, I think, what Mike was saying this match, he told me as a player a long time ago, he says if the Camp Nou did the noise that he heard it, it's one of the single game. It's a different kind of culture for sure. Okay, Juan look frustrated, so also come back from 1-2 goal down, or do something against the referee. The no camp can be quite quiet sometimes. By the way, you've seen the last year that it needs still to be done, where it will continue until December 2027, which will be when the roof will be in place as well. That's the predicted date. okay, nice for me. Okay, ball to in only. Lewandowski ball आफैले बल भेट्नलाई अलिकति यता आउनु पर्ने के. Okay, nice trickery. Oh, दामी झुकायो नि त. गाबी गेमको लागि त अभाइलेबल छ, अब उसलाई सब्स्टिट्युट गर्छ कि नै हान्सिपले. बर्नाललाई रेस्टको जरुरी थियो, बर्नाललाई रेस्ट दिएको छ, अहिले गेमबाट सब आउट गरिदिएको छ. ठिक छ. कहाँ मास्टर उडाएछ त बलमा. 56,483 attendance. Surprising was the message from the club was that it was February to sold out. म्याचमा अब त्यस्तो इन्ट्रेस्टिङ चाहिँ नभएको त होइन, भइ त रहेछ. सेभियाको प्लेयर्सहरू चाहिँ अलिक बढी फ्रस्ट्रेट हुन थालिरहेको छ है, अलिक बढी रिसिएको देखिरहेको छ. त्यही पनि हो किनकि रेफरिङ इस्यु चाहिँ छ ला लिगाको. रेफरीले फाउलहरू दिएकै छैन. आई थिङ्क हि सुड ह्याभ बिन गिभिङ फाउल्स. अब पहिला दुईटा दिएको पेनाल्टी पनि अब एउटा त ठिकै छ, एउटा त दिए त केही उस थिएन ह्यान्डबल चाहिँ, तर पहिलाकै पेनाल्टी चाहिँ नदिनु पर्ने थियो. यार दामी चान्स थियो, लेवाले मिस गर्दैन थियो त्यस्तो चान्स. पछाडि डिफेन्डर पुगिरहेको थियो, त्यही पनि एटलिस्ट लेवा सुड ह्याभ डन इट हियर. लेवाले स्कोर गर्नुपर्ने त्यस्तो दामी चान्स थियो.
Manu Bueno. Coming on for Sevilla. Rare appearance. I mean, it's fifth of the season in La Liga. The Canterano. We're talking about youth academy players for Sevilla. Aguemo. Stay uncomfortable. Okay, finally Gabi missed the side. Gabi is coming on for the last 10 minutes or so. Okay, nice. Fingers flying. It's everywhere. Be interesting to see how many balls he recovered. Also scored a hat-trick. That's the name of it. There's what you want, yeah. Anticipating return. Gabi has been out since the 23rd of August. J2 in Levante. Has been really, really harshly dealt injuries throughout his career. Still only 21, Gabi. August, September, October, November, December, January, February, March. Rafinha sprints to keep this in. It does so. 7 महीने पछि फर्केको छ गाडी. It's interesting that the case of Gabi is seen as a superstar to come back in certain circles. Outside Barcelona is suspected that if he is fit enough to be with Spain in the World Cup, that he would be a regular in the lineup. And I think we probably expect that as well, wants that too. But when he was actually recovering this season, he made the mistake of playing too often and got injured again. He wasn't a regular. He's got a lot of competition. He was at some point between Cazador himself to be in the lineup, but now you've got Bernal come back, obviously with Pedri. Xavi is part of the position as well. He's got a lot of ground to get back to actually be a regular with Barcelona. And I wonder, and everybody wonders inside the camp, how he's going to deal with that. If he's fine and fit for 6 months, misses the World Cup, which is expected, how he feels that he can actually get his place back. It's a show of strength what we're going to see from Gabi if he does eventually become a regular. पहिले राइट ब्याकको कमी छ, फेरि यसपार पनि इन्जर भयो भने त हुन्छ नि हो. I hope it's taking off. Okay, Rafinha like finally this year अब गाडीलाई घुसाउँदैछ. I think रुनीलाई राखेर पहिले राफिनालाई निकाल्नु पर्ने हो, किनकि उसले अलरेडी ह्याट्रिक स्कोर गरिसकेको थियो नि त. रुनीलाई निकाल्नु बेलासम्म स्ट्यान्डिङ ओभेसन पाएको छ गाडीले, किनकि 7 महिनापछि फर्किँदैछ. एन्ड Pedri, Gavi, Yamal, Bernal, यिनीहरू चाहिँ एकदमै लभ प्लेयर्स हो नि बार्सिलोनाको क्लबमा. फ्यान्सहरूले चाहिँ एकदमै माया गर्छन् यिनीहरूलाई. Nice. Okay, Gavi की एनर्जी देखिन खाली यहाँ से. Formin is playing on the number 7. I think he's with Gavi because he is such a terrier. He runs around the pitch. He's physical. He's aggressive. Often he's
technical ability is overlooked. He's a brilliant footballer. First to transfer the ball. Frankie de Jong भन्दाखेरि हामी थर्ड ब्याक Frankie de Jong बन्न जान्थ्यो तर अब Gabby Moore plays like a number 6 10 third back, so he is really essential. Absolutely furious at losing the ball. In the 83rd minute, 5-1 up. Competitive spirit continues. Okay, Leva. Come on. So damn chance है यार. Leva का सब क्यों? 9 times out of 10, he does it. कसरी मिस गर्यो यार जस्ट दुई पाली आजको दिनमा मात्रै दुई पाली चान्स मिस गरिसक्यो लेभान्डोस्कीले यस्तो मिठो मिठो चान्स थियो दुईटै ए यार ए लेभा ठिकै छ मैले लेभालाई चाहिँ ब्लेम गर्न त्यस्तो केही भन्न मिल्नेवाला छैन अब टोटल खराब होइन बेसिक्स चाहिँ अलिकति इम्प्रुभ भयो जस्तो लाग्छ मलाई लेभान्डोस्कीको कम्पेरिटिभली पहिलाको दिनहरूमा भन्दा किनकि लास्टै डाउन भइसक्यो त्यो बेसिक्स चाहिँ अब फरान टोरेसको गेम एकदम खराब भइसकेको छ त बेसिक लेभलमा नै लेभान्डोस्कीको अलिकति राम्रो पनि लाग्ने भयो तर म्याच सार्पनेसको लागि चाहिँ टाइम चाहिन्छ मैले रुनीको केसमा पनि भनेको थिएँ म्याच सार्पनेसको लागि टाइम चाहिन्छ सो त्यही भएर म चाहिँ ब्लेम गर्नेवाला छैन किनकि फरान इन्जर भएपछि नै लेभान्डोस्की अलिकति कन्टिन्यू खेल्न थालेको इन्जर भएपछि भन्दा नि अलिक खराबै बढी चाहिँ खराबै फर्ममा गएपछि तर फरान टोरेस र लेभान्डोस्की चाहिँ मलाई अलिकति एउटै लेभलमा जस्तो लाग्छ अब डिफ्रेन्स यो हो कि लेभान्डोस्कीको चाहिँ आफ्नो क्लास छ एउटा वर्ल्ड क्लास प्लेयरको रूपमा आफ्नो क्लास होल्ड गर्छ तर फरान टोरेसमा चाहिँ त्यो क्लास देखिँदैन नि त he lacked that class. Staying with the academy, the Barcelona is the second academy in the world. Players produced that are actively playing professionally. So 6 of them are now. 1 घण्टा 23 मिनट ठिक छ म यो लाइभ स्ट्रिम गरेको नि 1.5 घण्टा हुन लागेछ River Plate, Ajax, 3rd and 4th, Boca Juniors, and Sporting Club of Portugal. These are the following ones. Dinamo Zagreb, 7th. Imagine having been Dinamo Zagreb for Sporting, and as well Benfica, Ajax, Boca Juniors, all these teams. I think अब जाबिएस पार्टलाई पनि निकालेर सायद रेस्ट स्टप गर्दा हुन्छ होला 86 मिनेटमा आइसकेको म्याच सार्पनेस इनफ भएको छ अब न्युकासल युनाइटेडको एगेन्स्टमा जहाँसम्म जाबिएस पार्ट नै खेल्ने हो किनकि हाम्रो कुन्डे एरिक गार्सिया दुईटै इन्जर छ अनि अरूहरूलाई चाहिँ म राइट ब्याकमा चाहिँ भर गर्दिनँ र आजको म्याचमा चाहिँ जाबिएस पार्टको अब गेम खासै देख्न नपाए पनि जब देखिएको छ उसले चाहिँ बेटर नै खेलिरहेको छ राम्रै खेलिरहेको छ अब कुन्डे भन्दा एकदमै राम्रो त भन्न सक्दिनँ किनकि कुन्डे उसको गेम प्रेजेन्स राम्रो छ र साथसाथै गेम इन्टेलिजेन्स पनि राम्ररी भिजिबल हुन्छ गेममा अन द फिल्ड तर जाबिएस पार्टको चाहिँ डिफेन्सिभली गेम राम्रो छ अलिकति राम्रै देखिएको छ त्यही हो फिजिकलिटीमा कमी हो तर म 18 वर्षको उमेरको प्लेयरबाट के नै एक्सपेक्ट गर्ने हो 18-19 वर्षको प्लेयरहरुबाट Okay, nice.
double figures for goals and assists this season. Fermin Lopez. Here's Lamine. Also in double figures for goals and assists. Gavi. Also putting it behind. Nice try. Players are running by inside राम्रो दिइरहेको छ अहिले त्यति म एक्सपेक्ट गर्ने सक्छु के ठीक छ खाना पनि खाएको छैन यार मजा अहिलेसम्म atmosphere and confidence to grow. Vargas back to Castrin. There's Vargas. Yeah, as we said, already looking ahead to a pretty good game against Valencia next week, and then after the international break, travel to one touch at home. Bottom side, Real Oviedo. Barcelona. As we said, midweek Champions League action for them. Okay. It's Newcastle. Bad try. Half-hearted chances are बनाइरहेको छ यति धेरै चान्सेसहरु half-hearted छ आज. For the international break. Here is Juanlu. Full-hearted chances मध्ये दुईटा त लेभानडस्कीले मिस फम्बल गरिदियो. Because of the goal scored in this second half. Juanlu. But apart from that, it hasn't been too many stoppages. Manu Bueno. And to Ejuke. Well read by Gavi. अब गेम त सकिसक्यो के रे तैपनि they want more goals. Nice try. Quite possibly 3 minutes added on at the end of the 90 minutes too. The goals that we've had this second half. Okay, जम्मा 2 मिनेटको टाइम एड गरेको छ. You saw the Sevilla supporters ending the game in positive fashion. Come here in hope rather than expectation, as we said. They have not won here for 24 years. Nice. तर फर्मिङ को पोजिसनिङ अलिकति खराब भयो फर्मिङको. जिरार्ड मार्टिन हैछ म त फर्मिङको ठाउँमा हेरेको. तर ठिकै छ जिरार्ड मार्टिनको आफ्नो पोजिसन अनुसार त त्यो ठिकै हो. लामिन यामालको दामी पास थियो तर हाफ हार्टेड चान्सेसहरु नै क्रिएट भइरहेको धेरै. Demonstrate with his teammates for not playing him the ball to try and exploit this Barcelona high line. यति धेरै हाफ-हार्टेड चान्सेसहरु मैले क्रिएट भएको छ र अनि कहाँबाट गोल आउँछ त. No, there's not a lot of lessons for Sevilla today. They showed personality in certain parts in the first half, but that early goal in the second half just full played chances are त्यसरी मिस भयो. Eric Land. Here is Osso coming forward. Good ball in, and So has pulled one back for Sevilla. Oh. He doesn't look too delighted about it. Goal to last तर offside भयो. Cross. So scoring. Nice. Shake it ahead. The overall result. Imagine scoring against Barcelona. Okay. And being as little as this. Also cross र So को header goal. Those things coming into the box, finishing things off. He hasn't had any kind of delivery. मैले अगाडि लाइभमा भनेको थिए कि बार्सिलोना चाहिँ के क्रसेसमा अलिकति कमजोर छ.
भनेको थियो नभन्दै यहाँ फेरि साबित गरिसक्यो बार्सिलोनाले प्रोसेसमा वी आर विक भनेर। जन गार्सियाले अब बल त छोइ त सकेको थियो, त्यही पनि छोएर मात्रै भएन नि त। सो म्याच चाहिँ अब 5-1 को स्कोर लाइनमा सकिन्थ्यो, तर जन गार्सियाले त्यो रोक्न सक्ने बल ठिकै छ, अब सकेन, ब्लेम गर्न मिलेन के अरे। किनकि आजको म्याचमा 2 गोल कन्सिड गरे पनि एकदमै राम्रो पर्फर्मेन्स दिएको छ। जन गार्सियाले धेरै नै गोलहरू चाहिँ सेभ गरेको छ आजको म्याचमा। सो नो कम्प्लेन फ्रम मी टु एनी प्लेयर्स। यही हो, अब म्याच चाहिँ सकिएको छ, लाइभ स्ट्रिम अब यहीँ रोकौँ कि एकपालि लिभरपुल वाला म्याच पनि हेर्न सक्यो थोरै के भएको छ लिभरपुल स्पर्ट्सवाला म्याच। कता गयो? ओके, लिभरपुल चाहिँ 1-0 को लिडमा छ। ठिकै हो, स्पर्ट्सको अब 12-13जना प्लेयर्सहरू अब बाहिर छ। एकजना रेड कार्ड, बाँकी सब इन्जर्ड भएर बाहिर छ, होल टिम नै बाहिर छ। 1 गोलले हारेछ। अब मैले स्पर्ट्सलाई जित्न पनि एक्सपेक्ट गरेको छैन, त्यही पनि स्पर्ट्स चाहिँ जित्नको लागि डेस्परेट हुनेछ है, किनकि उनीहरू यति बेला लिग टेबलमा 16 नम्बरमा छ। त्यो पनि जम्मा 1 पोइन्टले 2 टिम अगाडि छ, दुई टिम चाहिँ जम्मा 1 पोइन्टले पछाडि छ 17-18 नम्बरको। अनि रेलिगेसनको लागि चाहिँ ब्याटल गरिरहेको छन्। दे मस्ट विन दिस गेम, तैपनि उनीहरूसित चान्स चाहिँ रहनेछ अब रेलिगेसन ब्याटलको लागि। तर प्रब्लम यो हो कि प्लेयर्सहरू चाहिँ इन्जर्ड छन् सबै। सो लेट्स सी व्हाट विल दे डु। ठिक छ गाइज, इट वाज क्वाइट इन्जोयबल म्याच। अब बेला बेला यस्तो इन्स्टान्सेसहरू थियो जति बेला चाहिँ म के अरे अलिकति बोर भइरहेको थिएँ। बाँकी आज म्याच चाहिँ मैले इन्जोय गरेँ। सो लाइभ इन्जोय गर्नुभयो भने चाहिँ थ्याङ्क यू फर स्टेइङ विथ मी, स्पेसली द वान गाई हु इज वाचिङ दिस होल इभेन्ट। यहाँ कहाँको भिडियो आइरहेको छ फेरि। अब लिभरपुल र स्पर्ट्सको म्याच हेर्न त हेर्थेँ क्या, बाँकी झ्याउ लाग्छ क्या मलाई। अब मैले खाना पनि खाँदैछ आज, अनि किन काम गरेको छैन? सर एकपालि स्टार्ट हेरिदिउँ भनेको ल। ओके गाइज, यहाँ चाहिँ हेर्न नमिल्ला जस्तो छ। सो त्यही मोबाइलबाटै स्टार्ट्सहरू हेरिदिउँ सर र अनि पछि आजको लाइभ एन्ड गरिदिउँ। बाँकी म अब लाइभमा नै अब लाइभ स्ट्रिम हेर्ने तरिका सिकाइसकेँ क्या अरे, लाइभ म्याच। अनि के भएको छ र? ए यार, I guess this is it. अब जित्नु त हामीले 5 जसले जितिसक्यो, त्यही पनि मलाई चाहिँ अलिकति जित्यो जस्तै लागेन कि के अरे जित्यो जस्तो लागेन र त्यो राफिनाले हानेको 2 गोल चाहिँ अलिकति 2 गोल हो जस्तै लागेन कि।
राफिनाले हानेको त्यो 2 गोल चाहिँ अलिकति गोल स्कोर गरे जस्तो नलाग्यो किनकि त्यो पेनाल्टी चाहिँ अलिकति हार्स लाग्यो क्या मलाई त्यो रेफ्रीको डिसिजन। अब त्यो दुईटै मध्ये त एउटा इन्स्ट्यान्समा चाहिँ हामी पेनाल्टी त पाउनु नै पर्छ किनकि 2 पाली मध्ये 1 पाली त पेनाल्टी हुन्छ नै हुन्छ। तैपनि त्यो दुवै पाली दिएको पेनाल्टी चाहिँ मलाई अलिकति हार्स नै लाग्यो सेभियाको केसमा। सो थ्याङ्क यू फर स्टेइङ इन दिस लाइभ, स्पेसली द वान गाई जो सुरुवातदेखि नै बस्नुभएको छ। यदि हुन्छ भने चाहिँ म एउटा प्रपर भिडियो बनाइदिन्छु यो म्याच चाहिँ लाइभ कसरी हेर्ने मोबाइलमै भनेर। अब वेबसाइट्सहरू पनि केही वेबसाइट्सहरू छ तर वेबसाइटहरूमध्ये चाहिँ जुनमा म भरोसा गर्थेँ त्यो वेबसाइट काम गरेको छैन। अब एप चाहिँ क्रिकिफाई टिभी हो, अरू एपहरू पनि छ छन त तर म प्रिफर गर्छु क्रिकिफाई टिभी किनकि त्यो नै बेस्ट लाग्छ। तैपनि एउटा प्रपर भिडियो चाहिँ बनाउनु पर्ला, एउटा रिप्ले म्याचेसहरू चाहिँ कसरी हेर्ने, त्यो खेलिसकेको म्याचेसहरू पछि गएर हेर्ने वेबसाइटमा गएर, अनि त्यो के अरे लाइभ म्याचेसहरू चाहिँ कसरी हेर्ने त्यसको पनि एउटा प्रपर भिडियो चाहिँ बनाउने छु है म छुट्टै। बाँकी भोलिको दिन चाहिँ म यसको के अरे गेम रिभ्यू ल्याउने छु। अब स्कोर लाइन 5-2 सकिएको छ के अरे। सर्ट्स ब्लक 2 यो फर्स्ट हाफकै बराबर छ। ठिक छ गाइज, स्ट्याट्सहरू यही हो। म्याचेसहरू हेरेपछि चाहिँ अलिअलि स्ट्याट्सहरू पनि हेर्नुपर्छ किनकि स्कोर पर्फर्मेन्सलाई पनि डिफाई गर्छ कि। ठिक छ, ओल्मो, क्यान्सेलो, राफिना ह्याट्रिक। सो गाइज बाँकी यति नै हो आजको लागि। म लाइभलाई यहीँ एन्ड गर्दैछु र जसले च्यानललाई सब्सक्राइब गर्नुभयो त्यसको लागि चाहिँ मनैदेखि धन्यवाद। बाँकी सी यु इन द नेक्स्ट वान, टिल देन गुड नाइट।